Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. कैलालीमा प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पक्षका कार्यकर्ताबीच झडप भएको छ। सोमबार साँझ सचेत नागरिक समाजले प्रधानमन्त्री ओलीको समर्थनमा कार्यक्रम आयोजन गरेको थियो। लप्ची चोकमा ओली पक्षका कार्यकर्ताले प्रचण्ड कमरेडले के हरकत गर्नु भएको छ हामीलाई थाहा छैन भन्दै भाषण गरेपछि प्रचण्ड पक्षका कार्यकर्ताले नाम तोकेर कसलाई भनेको भन्दै हातपात गरेका थिए। त्यस लगत्तै ओली पक्षका कार्यकर्ताले भारतीय दलाललाई कारवाही गर भन्दै प्रचण्ड विरुद्ध नाराज गरेका थिए। प्रहरीले तत्काल स्थिति नियन्त्रणमा लिएको थियो। त्यसपछि दुवै पक्षका कार्यकर्तालाई सम्झाइ बुझाइ गरेर स्थिति नियन्त्रणमा लिएको कैलालीका प्रहरी प्रमुख एसपी अनुप सिंह राणाले बताएका छन्। काठमाडौँमा नेकपा शीर्ष नेताबीच विवाद चुलिएपछि कार्यकर्ता समेत एक अर्काको समर्थन र विरोधमा उत्रिन थालेका छन्।